जसले यत्रो 2009 सालदेखि सस्टेन गर्नु सकेर 2024 वर्ष पछि पनि दार्जिलिङलाई काहीँ समाधानमा लान्छ भने हामीलाई बिजेपीसँग पटक्कै विश्वास छैन। फाइनल स्टेजमा गएर हिजो अस्ति अप्रेल महिनामा पनि हाइकोर्टले भर्डिक्ट देख्छ कि 6 हप्ताभित्रमा गर्दा, अब यो जुलाईभित्रमा जसरी पनि मिनिमाइज गर्नुपर्छ र मिनिमाइज गरेन भने सबखाता हामी काठगडामा खडा हुन्छौँ। जुलाई महिनाभित्र चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू नगरेको खण्डमा माकपाको श्रमिक संगठनले अन्य श्रमिक संगठनहरूलाई साथमा लिएर आर पारको आन्दोलन सुरु गर्ने चेतावनी दियो। यसका साथै 5 डेसिमल जमिनको विरोध अझै पनि जारी राखेको पार्टी नेता एवं पूर्व सांसद समन पाठकले बताएका छन्। आइतबार पार्टी कार्यालयमा गत लोकसभा चुनाव विषय लिएर भएको एक समीक्षा बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै पाठकले यस्तो मत व्यक्त गरेका हुन्। हाम्रो यो दार्जिलिङ र खरसाङको एरिया काउन्टी लिडरहरू यो चुनावको यो भोटको रिजल्ट पछिको यो एउटा समीक्षामा हामीहरू बस्यौँ। अस्ति 18 र 19 तारिक राज्य कमिटीको मिटिङ थियो जुनमा, र त्यहाँनिर समीक्षा गर्ने यो भोटमा किन यति साह्रो यो हाम्रो लेफ्ट भोटहरू यति साह्रो उसमा किन हुँदोरहेछ त्यसलाई राम्रो समीक्षा गर्ने यो सिद्धान्त भएको थियो। र यसलाई 3 स्तरमा गर्छौँ हामी, नेतृत्व स्तरमा, राज्य डिस्ट्रिक्ट नेतृत्वको स्तरमा, यो सब हाम्रो एरियाको स्तरमा, एरिया कमिटीको स्तरमा, ब्रान्च कमिटीहरूको स्तरमा, र पार्टीको वृत्तदेखि बाहिर सर्कल बाहिरको विभिन्न सर्कलको व्यक्ति विशेषहरूसँग, सामाजिक कार्यकर्ताहरूसँग, विभिन्न इन्टलेक्चुअल सेक्सनमा, विभिन्न यो सेक्सनमा काम गर्नेहरूसित, विभिन्न सङ्घ संस्थाहरूसित पनि हामी यो समीक्षा हामी त्यसरी उठाएर लाने हाम्रो एउटा प्रचेष्टा यो जुलाई महिना पनि चल्छ। यही उद्देश्यमा आज हामीले भनेको छौँ। मूलत योपालि हामीले भारतवर्षको राजनीतिमा हो भने यति ठुलो एउटा धर्म उन्मादलाई, यति माथि इमोसनलाई उठाएर पनि यो जुन 400 पार, यो 400 पार हुन सकेन। भारतवर्षको जनताले जब संविधानमाथि खतरा देख्यो, जब गणतन्त्रमाथि खतरा देख्यो, जब पार्लियामेन्ट एउटा स्ट्रक्चरमाथि खतरा देख्यो, त्यति बेला भारतवर्षको मान्छेले यो जुन गणतन्त्रलाई बचाउन, संविधानलाई बचाउन, र यो जुन स्ट्रक्चर, डेमोक्रेटिक स्ट्रक्चर, पार्लियामेन्टरी स्ट्रक्चर छ, यसलाई बचाउनको लागि एनडिएको विरोधमा आफ्नो मत प्रकट गरेको छ। त्यसैले गर्दाखेरि आज युपीमा पनि जहाँ अयोध्यालाई त एकपल्ट मोदीले उसको रामलाई त उसको इलेक्सन एजेन्ट बनाउन जत्तिकै गरेको थियो, तर आज अयोध्यादेखि लिएर अयोध्याको सराउन्डिङ एरिया कमसेकम 12 वटा जुन कन्स्टिट्युएन्सी छ त्यहाँ पनि डिफिट हुनु पऱ्यो होइन। 43% एनडिएले पायो भने इन्डिया ब्लकले 41.97% भोट पाएको छ, र यो भोट एउटा ठुलो यो आवेगको विरोधमा गणतन्त्र पक्षमा रहेको हामी बुझ्छौँ। बङ्गालमा एउटा ठुलो के देख्छौँ भने बङ्गालमा लेफ्ट र कङ्ग्रेसको यो गठबन्धन, यो एलायन्सलाई, यो अन्डरस्ट्यान्डिङलाई मान्छेले किन भरोसा गरेन त्यो समीक्षामा हामी लागेको छौँ। जस्तो भोटको हिसाबमा हो भने हाम्रो भोट जुन पर्सेन्टेज बढ्यो, तर सिट जानेर वृद्धि हुनु पनि त्यो भएन, र यो हामी यो समीक्षा तलसम्म लाने यो प्रक्रियामा छौँ। र आउँदो दिनमा एउटा मजबुत सङ्गठनिक र राजनीतिक जुन मुद्दाहरू छ यसलाई लिएर उत्रिने हाम्रो प्रोसेस छ। दार्जिलिङमा हामी कम्ती समय पायौँ र पनि जुन पर्सेन्टेजको भोट हामीले सङ्ग्रह गर्न सक्यौँ, हामी दार्जिलिङको जनतालाई डेमोक्रेटिक जुन प्रिय मानिसहरू हुनुहुन्छ, गणतन्त्र प्रिय मानिसहरूलाई हामी अभिनन्दन जनाउँछौँ कि यस्तो क्राइसिसमा यत्रो बेसी पैसाको चलके भयो, विभिन्न प्रकारको मेसिनेरिजहरू तयार भयो, विभिन्न प्रकारको जुन पोलिटिक माने यो इलेक्सन मेसिनेरिज तयारी गरेर पनि होइन, साम दण्ड भेद पैसा सैसा सब लाएर पनि हाम्रो प्योरली मान्छेले गणतन्त्रको पक्षमा भोटिङ गर्ने जुन पर्सेन्टेजले पनि हामीलाई भोट गर्नुभयो उहाँहरूप्रति हामी कृतज्ञता ज्ञापन गर्छौँ।
आउँदो दिनमा जसले प्रतिबद्धता गरेको छ त्यो प्रतिबद्धताहरूमाथि हामी सोझै च्यालेन्ज गर्छौँ। हामी गठनमूलक रूपमा, हामी प्रतिपक्षको रूपमा उभिएर हामी जति जहाँ छौँ जसरी छौँ त्यसरी नै हामी यी प्रश्नहरू उठाइरहनेछौँ। दार्जिलिङको राजनीतिक समाधानको विषयमा होस्, दार्जिलिङको जुन यो बेरोजगारीको समस्यामा होस्, या सम्पूर्ण रूपमा गणतन्त्रको पक्षमा होस्, हामी धारावाहिक रूपमा यो प्रतिपक्षको रूपमा गठनमूलक राम्रो काम गर्छौँ, प्रशंसा गर्छौँ। तर यो जुन प्रतिबद्धताहरू छ, त्यो प्रतिबद्धताहरूमाथि हामी जसले यत्रो 2009 सालदेखि जसले गर्नु सकेन, 2024 पछि पनि दार्जिलिङलाई काहीँ समाधानमा लान्छ भने हामीलाई बिजेपीसँग पटक्कै विश्वास छैन। हामी समाधान जान्छौँ। हाम्रो जुन 6 सिड्युल हायर फर्मको अटोनोमस, हामी जोइन्टली लेफ्ट फ्रन्ट, हाम्रो पार्टी, कङ्ग्रेस र विभिन्न अरू अर्गनाइजेसनसँग पनि हामी सङ्गबद्ध भएर दार्जिलिङको स्थायी समाधानको लागि हामी आगामी दिनमा जोइन्टली लडाइँ आन्दोलनलाई हामी अगाडि बढाउँछौँ। सबभन्दा ठुलो इन्डस्ट्री जस्तो यो अहिले मिनिमम वेज फाइनल स्टेजमा गरेर हिजो अस्ति अप्रेल महिनामा पनि हाइकोर्टले भर्डिक्ट दिएछ कि 6 हप्ताभित्रमा गर्न, अब यो जुलाईभित्रमा जसरी पनि मिनिमम वेज गर्नुपर्छ र मिनिमम वेज गरेन भने सरकारलाई हामी काठगडामा खडा गर्छौँ र जनतालाई जुन प्रकारले चिया बगानको श्रमिकहरूलाई 2014 इन्टरियम दिँदै भुलाउँदै र यो अल्टिमेटली मालिकको पक्षमा उभिएर जुन सरकारले काम गर्दैछ, जनताको भोट लिएर जुन माने मजदुरकै भोट लिएर जितेको निर्वाचित प्रतिनिधिहरूले, निर्वाचित सरकारले मजदुरको काम नगरेर मालिकलाई पसाउने काम गर्दैछ, हामी त्यसको विरोधमा खुल्ला रूपमा हामी यो जुलाई महिनादेखि महिनाभित्रमा लागु गरेर भने हामी आरपारको लडाइँमा उत्रिन्छौँ संयुक्त रूपमा अरू ट्रेड युनियनसँग मिलेर। 5 डेसिमल जमिन, यो जमिनलाई हामी अहिले पनि विरोध गरेका छौँ, पहिला पनि गर्दैछौँ। सर्वे होस् को कति छ, हामी जहाँ जति छ वर्करको जमिन त्यति नै पाउनुपर्छ भन्ने पक्षमा, तर यो एक्जिस्टिङ रुल्सहरू कहीँ पनि छैन। त्यसले गर्दाखेरि 16 फेब्रुअरी 2023 सालमा जुन लिज होल्डलाई फ्री होल्ड गर्ने लियो, त्यो फ्री होल्ड गर्दाखेरि डिआई फन्डको जमिनहरू, फरेस्टको जमिनहरू, विभिन्न सरकारी जमिनहरू सबै छोडेर यहाँनिर होम स्टे गर्ने, बाहिरको मान्छे ल्याउने, ठुल्ठुलो क्यापिटलहरूलाई हाल्ने, चिया बगानतिर हाल्ने जुन प्रचेष्टा गर्दैछ, हामी त्यसको ठाडो रूपमा विरोध गर्छौँ। यहाँनिर एकदमै 15% यो ल्यान्ड, इन्डस्ट्रीको ल्यान्ड हामीले कुनै पनि हालमा इन्डस्ट्रीलाई डाइल्युट हुनु दिँदैनौँ। चिया बगानलाई यो हाम्रो सोर्स अफ इकोनोमी हो, अहिले यो एकदमै पर्चेसिङ पावर तलसम्म पुग्ने एउटा सोर्स छ, एकमात्र चिया इन्डस्ट्री हो जहाँ चाहिँ यो म्यानुफ्याक्चरिङमा, जहाँ चाहिँ प्रडक्सनमा अहिले पनि 60% मेन पावर लाग्छ र यो जुन मेन पावरलाई नै, जुन हाम्रो लेबरलाई नै, लेबरको जुन शक्तिलाई नै डाइभर्ट गरेर होमस्टेको नाममा, ठुल्ठुलो होटेलहरूको नाममा जुन 1500 एकर जमिन चलाउँदैछ, यो हामी विरोध गर्छौँ। अनि विधानसभामा एउटा कानुन लिएर, यो कानुनद्वारा हाम्रो समस्त वर्करहरूलाई जमिन दिनुपर्छ भन्ने यो हाम्रो दाबी छ। अहिले बन्द बगानहरू, अहिले 10 वटा बन्द बगान छ, फौलाइ चालु गरेको छ, फौलाइको पनि नियमितता छैन, कहिले 3 महिनामा दिन्छ, कहिले 6 महिनामा दिन्छ, कहिले दिँदैन, 1500 त्यसको पनि अब कति दिन, र यो जुन अहिले अब रमसिंहदेखि सबै जतिवटा 8 वटा बगानहरू बन्छ, यो फौलाइ दिएर चियापत्तीहरू कमिटी बनाएर टिपेर हुँदैन, यसलाई रेगुलाइज गर्नुपर्छ, गभर्मेन्टले इन्टरफेयर गर्नुपर्छ, गभर्मेन्टले इन्टरफेयर गरेर मालिक खोजेर यसलाई सुचारू रूपले चल्ने व्यवस्था गर्नुपर्छ। र लास्ट कुरा, टिस्टाको या टिस्टा नदीले स्रोतले सिक्किमदेखि लिएर जुन हिमालयन अञ्चलमा जुन प्रकारको एउटा ध्वंस गरिरहेको छ, एउटा क्राइम, एउटा नेचरल क्यालामिटीको क्राइम, तर यो नेचरल क्यालामिटीभन्दा हामी मेनमेड हिसाबमा हेर्छौँ, किनभने यहाँनिर प्रोजेक्ट्सहरू छ, यहाँनिर जुन प्रकारले रेलवे प्रोजेक्ट बन्यो, जुन प्रकारले यो नदीको स्रोतलाई डाइभर्ट गर्ने चेष्टा गर्दैछ, यो इस्युहरूले के भयो भने अहिले एउटा ठुलो च्यालेन्ज मेनकाइन्ड भर्सेस क्लाइमेटको जुन कन्ट्रडिक्सन छ, त्यसमा
हाम्रो साधारण मान्छे बिस्यो र रिहेबिलिटेसन यत्रो जमिन एक्वायर गरेको छ, यो एक्वायर गरेको रेलको जमिनहरूमा सबै युज भएको छैन, त्यसमा त्यहाँ गएर रिहेबिलिटेसन गर्नुपर्छ। सेफ मान्छेको ज्यान प्राण सबभन्दा ठुलो कुरा हो, ज्यान धन मान पान मान्छेको सारा जीवनभरि कमाएको घर एक रातमा कति बेला लगेर जान्छ, कति बेला बाँडिएर जान्छ, होइन, को कति बेला ज्यान प्राणको हानि हुन्छ, यो देखेको यो अनिश्चित रूपमा बसिरहेको छ। यस्तो बेलामा यो जुन मुआवजा दिनुपर्ने, जुन क्षतिपूर्ति दिनुपर्ने त्यो एकदमै सफिसियन्ट छैन, सेफ जग्गामा सिफ्ट गर्नुपर्ने त्यो गरेको छैन। हामी यसको यो विषयमा यो जुन टोटल इन्भाइरोमेन्टमाथि जुन प्रकारको डिस्ट्रोय गर्दैछ, मेनमेड डिस्ट्रोय, जसको कारणले हामी साधारण जनता भुक्तभोगी हुँदैछ, हामी ग्रिन ट्रिब्युनलमा यो केसलाई ग्रिन ट्रिब्युनलसम्म च्यालेन्ज गर्छ र सरकारलाई काठगडामा खडा गर्छौँ। चुनाव समीक्षाको मिटिङ थियो, चुनाव समीक्षाको मिटिङमा सबै साथीहरूले पोजिटिभ दिएको छ, प्रस्तावहरू दिएको छ र त्यसलाई हामी पार्टीले चिरोपर गरेर हामी अगाडि लाने हाम्रो कोसिस रहनेछ र विशेष गरेर आउँदो दिनहरूमा चाहिँ गर्ने कार्यक्रमको रूपरेखाहरू तयार गर्नुपर्ने जनमुखी कार्यक्रमहरूको निम्ति र त्यसमा 100 डेज टोटली बन्छ र यसलाई रूप छिटो हिसाबले चालु गर्नुपर्छ भन्ने हामी एउटा यो जनमुखी माग छ र त्यस्तै प्रकारले अरू विषयहरूमध्येमा चियाबारीको समस्या यो अहिलेदेखिको समस्या होइन, धेरै पहिलादेखिको समस्या र यसलाई जतिवटा बन्द कमानहरू छ यो झट्टै खोलिनुपर्छ भनेर हामी दबाउ दियौँ र अर्को सँगसँगैमा मिनिमम जस्तो कुरा कमेन्ट भनिहाल्नु यसलाई झट्टै गरेर चालु गरिनुपर्छ भन्ने यी विषयहरू जनमुखी विषयहरूलाई लिएर हामी हाम्रो आन्दोलनलाई अगाडि बढाउने र सङ्गठनलाई पनि मजबुत गर्ने हाम्रो यो आजको विशेष मिटिङले यो निर्णयहरू लिएको छ।